Now, let's talk about the principle of plant disease management. Principle of plant disease management. Okay. Before the principle, let's talk about the basic consideration on plant disease management. The basic consideration that we should consider during the management of the plant disease. के कुरा ध्यान दिनुपर्छ त प्लान्ट डिजिज म्यानेजमेन्टमा भन्दा एउटा कुरा फर्स्ट पोइन्ट द इकोनोमिक पोटेन्शियल अफ डिजिज व्हाट डज इट मीन भनेको प्लान्ट डिजिजको इकोनोमिक पोटेन्शियल प्लान्ट डिजिजले कतिसम्म लस गर्न सक्छ त्यो पोटेन्शियल भन्नुको मतलब सबै डिजिजको इकोनोमिक पोटेन्शियल बराबर हुन्छ भन्ने छैन द इकोनोमिक पोटेन्शियल भेराइज अकॉर्डिंग टु द डिजिज That's why we should emphasize those diseases which is by highly economical concern, which poses high economical concern. Okay. For example, एउटा एक्सिडेन्ट परेर हात भाँचेको बिरामी आछ अर्को रुएलाको बिरामी आछ both of them are sick. But who should get the first? We are talking about the economic potential of disease. Economic potential of plant disease are different. For example, rust of wheat poses really big economical concern. Rust of wheat ले धेरै ठूलो economical concern get गर्छ त्यस्तै blast of rice ले एकदम ठूलो economical concern get गर्छ but some other disease, okay, this the smut of wheat, loose smut of wheat is not that economical concern. भन्नुको मतलब त्यसको इकोनोमिकल कन्सिडरेसन के छ त्यसको आधारमा डिजिजलाई प्रायोरिटाइज हुनुपर्छ र हुन्छ नि फर्स्ट कम फर्स्ट भने जस्तै मोर इकोनोमिकल शुड कम द फर्स्ट वान ओके दोस्रो पोइन्ट डिजिज म्यानेजमेन्ट and of as an integral part of the crop production. Disease management should be the integral part of the crop production. यो पोइन्टले के भन्छ भन्दा तपाईले डिजिज म्यानेजमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने डिजिज म्यानेजमेन्ट इज नट अ सेपरेट टास्क तपाईको घरमा वायरिङ गर्नु छ भने घर बनाउनु र वायरिङ गर्नु छुट्टै नयाँ घर बनाउँदै हुनुहुन्छ र त्यसमा वायरिङ गर्नु छ भने घर बनाउनु सक्नु र वायरिङ गर्नु छुट्टै चीज होइन इट इज अ इन्टिग्रेटेड चार्ज तपाईले इन्टिग्रल पार्टको रूपमा घर बनाउने र वायरिङ गर्नेलाई सोच्नु हो भने तपाईको वायरिङ ठिक्क ठाउँमा चाहिएको ठाउँमा भनेको ठाउँमा हुन्छ नभए तपाईले पछि भित्तो छेडेर अथवा जाल ढोका छेडेर तार पास गर्नुपर्छ integral part भएन भने ओके त्यसरी सोच्नु पर्छ भन्नुको मतलब हामी each and every step of crop management मा डिजिज पनि आउन सक्छ है त्यो डिजिजको चाहिँ म्यानेजमेन्ट अहिलेबाट इनिसिएसन हुन सक्छ है इम्पोर्टेन्ट डिजिज यो हो भनेर हामीले एकमा भनिसकेका छौं त्यो डिजिजको म्यानेजमेन्ट अहिलेबाट थिंक गर्नुपर्ने हुन सक्छ है जस्तो ब्लास्ट अफ राइस लाग्न सक्छ है ब्लास्ट अफ राइस सीडबाट सर्न सक्छ है सीडबाट ब्लास्ट अफ राइस सर्न सक्छ भने सीडलाई ट्रिटमेन्ट गर्नुपर्छ है हैन त्यस्तै ब्लास्ट अफ राइस क्यान बी ट्रान्सफर्ड फ्रम द कोलेटरल होस्ट एन्ड अल्टरनेट होस्ट इन द फिल्ड सो त्यस्ता चीजलाई नि हामीले हटाउनु पर्छ है भनेर each and every step of disease crop management ma disease perspective from the perspective of disease management herinu parcha. So disease management should be the integral part of the crop management. It may not be the separate, it may not be separated from the crop management procedure. Another is disease management and the area coverage. केही समय पहिला हाम्रो मास्टर्स को स्टुडेन्ट रिसर्च को लागि टिस्टुङ पालुङ जहाँ आलु लगाइन्छ हैन टिस्टुङ पालुङमा आलु फले तरकारी धेरै फल्छ आलु फल्ने ठाउँ अब पालुङ आलु फलाउने ठाउँमा जाँदा के गर्छन् किसानले
भने त्यहाँका किसानले जति आलु लगाए पनि आलुमा विषादी छर्नै पर्छ। मैले लगाएको आलुमा मैले विष छरेन भने छिमेकीले आएर भए पनि छर्दिन्छ। किन भन्दा त्यो छिमेकीले के भन्छ भन्दा तैले विष छरेनस् भने तेरोमा प्याथोजन मल्टिप्लाई हुन्छ अनि मेरो विषको काम सकिएपछि मैले छरेको त्यो विषादीको असर सकिएपछि तेरोमा भएको प्याथोजन फेरि मेरोमा आउँछ, कम ब्याक गर्छ र स्प्रेड हुन्छ डिजिज। मैले जति कन्ट्रोल मेजर अपनाए पनि बेटर म्यानेजमेन्ट हुँदैन। त्यसलाई हामी एरिया कभरेज भन्छौँ। अब एरिया कभरेज कुनै क्रप लगाउँदैछौँ भने मैले म्यानेज गर्दैछु भने साइडको मान्छेले पनि म्यानेज गरिदिनुपर्छ। साइडमा मजाले रस्टको प्याथोजन स्पोरुलेट भइराख्ने, दे डोन्ट गन केयर, एन्ड मैले मात्रै केयर गर्ने। अनि मैले पेस्टिसाइड छर्छु त्यसको चाहिँ एक हप्ता 1.5 हप्ता 2 हप्तासम्म इफेक्टिभनेस रहन्छ प्रोटेक्टिभ केमिकल्सको। 2 हप्तापछि फेरि कम ब्याक गरिहाल्छ त्यो फिल्डबाट। ओके, द्याट्स वाट द डिजिज म्यानेजमेन्ट एन्ड एरिया कभरेज। ओके, डिजिज म्यानेजमेन्ट र एरिया कभरेज चाहिँ कन्सिडर गर्नुपर्छ। अर्को छ डिजिज म्यानेजमेन्ट एन्ड द टाइमली ट्रिटमेन्ट। तपाईलाई थाहा छ मर्ने बेलामा हरियो काँक्रो हुन्छ हैन, त्यसलाई के काम, न खान सक्छ मर्ने बेलामा हरियो काँक्रो, न डाइजेस्ट गर्न सक्छ, न त्योबाट इनर्जी आएर रिकभर हुने चान्सेस। खानु थियो पहिल्यै खानु थियो। त्यसरी नै फिल्डमा डिजिज लागिसकेपछि एउटा क्रिटिकल लिमिट हुन्छ। बिलो द्याट लिमिट, त्यो क्रिटिकल लिमिट भन्दा पहिला तपाईले फिल्डमा पेस्टिसाइडको स्प्रे गर्नु पर्यो भने त्यो इकोनोमिकल हुन्छ। आफ्टर द्याट लिमिट त्यो अनइकोनोमिकल हुन्छ। तपाईले जति पेस्टिसाइडमा खर्च गर्नु भए पनि त्यसबाट इकोनोमिक आउटकम हुन सक्दैन। भन्नुको मतलब क्रिटिकल पिरियड हुन्छ, क्रिटिकल टाइम पिरियड हुन्छ। प्रत्येक डिजिजको छुट्टा छुट्टै आफ्नो क्रिटिकल टाइम पिरियड हुन्छ। विथिन द्याट टाइम पिरियड हामीले कुनै पेस्टिसाइड एप्लाई गर्यौं भने इट गना बी गुड, एप्लाई गरिएन भने इट गना बी वर्स। सो टाइमली म्यानेज गरिनुपर्छ। टाइमली म्यानेज गर्दा सबभन्दा पहिला के हुनुपर्छ भन्दा रेगुलर स्काउटिङ अफ द फिल्ड हुनुपर्छ। ओके, 1 महिना अगाडि पानी लाएर आएको थिए, 1 महिना पछि जाँदाखेरि डिजिज लागेर खत्तम खलास भइसक्यो हुन्छ, त्यस्तो होइन। फिल्डमा रेगुलर जाने, हेर्ने, भिजिट गर्ने, कुनै रोगको इनिसिएसन भयो कि हेर्ने, र इनिसिएसन भएपछि विथिन द टाइम फ्रेम जति एलाउएबल टाइम छ त्यो भित्रै हामीले त्यो डिजिजलाई म्यानेज गर्नको लागि अरु म्यानेजमेन्ट टुलहरु फलो गरिसक्नुपर्छ। Another is disease management and planning for a crop. कुनै डिजिज लागिसकेपछि होइन, त्यो डिजिज लाग्छ भन्दा हामी पहिलेदेखि क्रप प्लानिङ देखि नै सबै कुरा थिंक गर्छौं। त्यो डिजिज लाग्न सक्छ, यस्तो हुन सक्छ, क्रप प्लानिङ गर्दा हैन। हेभी सोइलमा त्यो डिजिजको इन्टेन्सिटी कस्तो छ, कुन सिजनमा कस्तो छ, अर्लियर सिजनमा कुनै अर्ली ब्लाइट लाग्छ भने हामी क्रप प्लानिङमै सिजन अल्टर गर्छौं। केही समय 15 दिन चाँडै 15 दिन ढिलो भएर यदि डिजिजबाट क्रपलाई अभोइड गर्न सकिन्छ भने we can avoid, okay, we can locate the plant. यसरी हामी प्लानिङ, क्रपको प्लानिङ फेज देखि नै डिजिजलाई कन्सिडर गरेर हैन प्लानिङमै, जस्तो तपाईले यो चीज फिल नगर्नु होला, एक हलको मेलो अथवा एक कट्ठा जग्गा 2 कट्ठा जग्गामा काउली लाउनलाई यो चीज त्यति धेरै युजफुल नलाग्ला तपाईलाई। तर तपाई अब एउटा इन्डस्ट्रियल एग्रिकल्चरिस्ट, तपाईको 5 हेक्टर अफ फिल्ड विथ काउली छ भने यु शुड कन्सिडर अल दोज थिंग्स। ओके, 5 हेक्टर काउली लस भयो भने त तपाईको त जान्छ 15 लाख रुपैयाँ 20 लाख रुपैयाँ जान्छ। So you should consider all those things. All right, did you get that? These are the basic consideration on plant disease management. Okay, let's talk about the principle of plant disease management. Principle of plant disease management को कुरा गर्दा
Plant disease management is a series of decision making process. तपाईले थाहा भयो कहिले स्काउटिङ गर्ने कहिले छर्ने सीड ट्रिटमेन्ट गर्ने नगर्ने कसरी प्लान्टेसन गर्ने कहिले प्लान्टिङ गर्ने these all are the decision making process. Okay, plant disease management is a series of decision making process which is really economical. Our economical decision making process it should be guided with a certain underlying principle which should have the scientific basis and scientific explanation. That underlying guiding principle is known as the principle of plant disease management. तपाईले plant disease management को कुरा गर्दा, are you getting my voice? Yes. Yes. Okay. Plant disease management को कुरा गर्दा तपाईले डिसिजन लिनुहुन्छ कहिले मल हाल्ने भन्ने कहिले विषादी हाल्ने विषादी कुन हाल्ने कति हाल्ने. These are the series of decisions. यो सबै डिसिजनले इकोनोमिक कन्सर्न गेट गर्छ किनभने पैसा लाग्छ तपाईले के चीज हाल्दा हैन त्यसले प्रोडक्टिभिटीमा असर गर्न सक्छ जसले चाहिँ अल्टिमेटली इकोनोमिकल कन्सर्न गेट गर्छ. त्यसैले इकोनोमिकल डिसिजन मेकिङ प्रोसेस should be guided with a principle, some underlying principle, हैन साइन्टिफिक बेसिसको आधारमा कन्स्ट्रक्ट गरिएका प्रिन्सिपलबाट गाइडेड हुनुपर्छ यस्तो खालको डिसिजन मेकिङ प्रोसेस. जुन अंडरलाइन गाइडिङ प्रिन्सिपल छ जसलाई हामी डिजिज म्यानेजमेन्ट प्रिन्सिपल भनेर भन्छौं. प्रिन्सिपल अफ प्लान्ट डिजिज म्यानेजमेन्ट. अब प्रिन्सिपलले के गर्न सकिन्छ तपाईलाई थाहा छ भ्यान्डर प्लाङ्क्स इक्वेसनले के भन्छ भन्दा x is equal to x naught to the power ERT भन्छ. के भन्छ भ्यान्डर प्लाङ्क्स इक्वेसनले x equals to x naught to the power ERT भन्छ. त्यो भनेको के हो त भन्दा that means the pathogen population at any instant is the function of the initial inoculum, the rate of multiplication of pathogen and the time. अब कुनै ठाउँमा pathogen को population बढ्छ भने त्यो ठाउँमा disease को loss बढी हुन्छ obviously. कुनै ठाउँमा pathogen को population घट्छ भने त्यो ठाउँमा disease को loss कम हुन्छ pathogen छैन भने disease loss हुन्छ. त्यसैले pathogen को population केमा डिपेन्ड गर्छ भन्दा पहिला इनोकुलम कति थियो त्यसको मल्टिप्लिकेसन रेट कति छ र मल्टिप्लाई हुने टाइम कति गेट गर्छ कति पाउँछ मल्टिप्लाई हुनलाई उपयुक्त टाइम कति पाउँछ. यसरी भन्ने हो भने डिजिज डेभलपमेन्टलाई हामी तीनटा चीजले असर गर्छ. इनोकुलम कति थियो के त्यसको रेट अफ मल्टिप्लिकेसन कति छ र टाइम कति पाउँछ. त्यसैले प्रिन्सिपल्ली हामी के भन्न सक्छौं प्रिन्सिपल्ली यदि कुनै ठाउँको डिजिज रोक्नु छ भने त्यो ठाउँको त्यो इनिशियल इनोकुलमलाई हामी 0 बनाइदिने कम बनाइदिने अथवा हटाइदिने हो भने अरु जे भए पनि डिजिज डेभलपमेन्ट हुँदैन. प्रिन्सिपल्ली त्यही रिड्युस द इनिशियल इनोकुलम or destroy the initial inoculum, reduce or destroy the initial inoculum. भयो भने प्रिन्सिपल्ली हामीले रिड्युस अर डिस्ट्रोय गर्न सक्यौ भने इनोकुलम त्यसबाट डिजिजबाट हुने लसलाई कम गर्न सकिन्छ. फर्स्टली प्रिन्सिपल. ओके तपाईलाई म एउटा अपुष्ट समाचारको कुरा गर्छु. जब कोरोनाको आउटब्रेक हुँदा जुन उत्तर कोरिया अहिले हट्टी छैन बिकज of the King Jong Un. Okay? उत्तर कोरियाको राष्ट्रपति. उत्तर कोरियाले के गर्यो अरेमा सुनाउँछु म तपाईलाई. कोरोना भाइरस देशभित्र पस्छ भनेर उसको देश त बाहिरबाट सधैं लक जस्तै छ. बाहिरबाट आफ्नै देशका नागरिक आउँदा पनि कोरोना भित्र छिर्छ भनेर उत्तर कोरियाले गोली हानेर कति नागरिकलाई समुद्रमै मार्दियो रे. जो इन्फेक्टेड मान्छेलाई मार्दियो रे. इनोकुलमलाई चाहिँ हटाइदियो. अरे दैट इज नट हैन दैट इज ह्युमन राइट को अपोजिसनमा छ. तर पनि प्रिन्सिपल्ली के हो मैले यो जस्ट यु मेमोराइज इट भनेर मात्रै भनेको
That is not a relevant example, but principally के हो भने इनिशियल इनोकुलमलाई हटाउन सकियो, जीरो बनाउन सकियो भने प्रिन्सिपली डिजिजलाई म्यानेज गर्न सकिन्छ। एउटा कुरा। दोस्रो कुरा, रिड्युस द रेट अफ मल्टिप्लिकेसन। प्याथोजन छ, इनिशियल इनोकुलम छ, तर पनि त्यसको रेट अफ मल्टिप्लिकेसन अफ प्याथोजनलाई कम गर्न सकियो भने डिजिजबाट हुने हैन लस, डिजिज डेभलपमेन्टलाई कम गर्न सकिन्छ। प्रिन्सिपली त्यही हो। प्रिन्सिपलले अर्को के भन्न सकिन्छ भने रिड्युस द टाइम अफ एक्सपोजर टु द प्याथोजन। प्याथोजन र होस्ट मिट हुने टाइम अफ एक्सपोजरलाई कम गर्न सकियो भने पनि त्यसबाट हुने लसलाई कम गर्न सकिन्छ। Principally, from the Vander Plank's equation, we can conclude that principally we can reduce the initial inoculum, or to reduce the rate of multiplication, or to reduce the time of exposure to the pathogen and host, we can minimize the disease. That is the management principle of the disease management principle. Get it? Okay, this is the Vander Plank's viewpoint. Vander Plank's को viewpoint बाट explanation गरेको principle. तर त्यहाँ अलि extensive principles हरु छ, extensive principle छ। I mean, that was from the Vander Plank's equation. But in detail, when we discuss about the principle of plant disease management, there are 6 principles of plant disease management. The तीनटा according to the Vander Plank's viewpoint. Vander Plank को viewpoint को आधारमा हो त्यो तीनटा। अब extensive scale मा study गर्दाखेरि 6 वटा principle of plant disease management छ। First मा avoidance of pathogen. Avoidance of pathogen ले के भन्छ? If we are able to avoid the exposure of host and the susceptible pathogen, if we are able to avoid the possible exposure of the susceptible host and the pathogen, we can minimize the disease. तपाईले कुरा अन्डरस्ट्यान्ड गर्नुहुन्छ। यदि हामीले अभोइड गर्यौं, जुन बुढापाकालाई पहिलो कोरोनामा त्यस्तै भन्थ्यो, बुढापाकालाई ससेप्टेबल थिए, बच्चा बच्ची बुढापाका ससेप्टेबल हुन्छन्, युवाहरूलाई खासै लाग्दैन भन्ने थियो पहिलो कोरोनामा। पहिलो कोरोनामा के भन्थ्यो भने बच्चा बच्ची बुढापाकालाई बाहिर हिँड्न नदिनुस्, जो चाहिँ ससेप्टेबल छन् तिनीहरुमा बीचमा एक्सपोज हुन नदिनुस्, तपाई आफै पनि कम एक्सपोज हुनुस्, मास्क लगाएर हिँड्नुस्, त्यसपछि सेफ रहनुहुन्छ भन्थ्यो। भन्नुको मतलब यदि जुन ससेप्टेबल अर्गानिजम छ त्यसलाई हामी प्याथोजनसँग एक्सपोज गरिएन भने डिजिजबाट डिजिज डेभलपमेन्टलाई चेक गर्न सकिन्छ, डिजिजबाट हुने चाहिँ इफेक्टलाई चाहिँ न्यूट्रलाइज गर्न सकिन्छ। That is avoidance of pathogen. Principally, that is right, and that is the avoidance of pathogen. Avoidance of pathogen can be carried out by the field selection, by the time alteration. Just the time alteration, ma late blight of potato late in season आउँछ भने late season मा potato नलाइदिने, हैन, पोटेटो अर्ली सीजन में लगाइदिने, भदौमा पोटेटो लगाइदिने, भदौ असोजमा पोटेटो लगाइदिने, असोज कार्तिक मंगसिरमा लेट ब्लाइट आउने बेलामा तयारी भइसक्छ। यसरी लेट ब्लाइटलाई छल्न सकिन्छ टाइम अल्टरेसन। त्यसरी एक्सपोजर हुँदैन, जति बेला प्याथोजन आउँछ त्यति बेला होस्ट छैन, जति बेला होस्ट छ त्यति बेला प्याथोजन आउँदैन, सो दे विल नट meet each other. That's how the avoidance principle of avoidance works. Okay, got it? Yes, sir. Yes, sir. Now, principally, the second principle is exclusion of inoculum. Inoculum को exclusion कसरी गर्ने भन्दा यसले केमा बिलिभ गर्छ भने तपाईले आफ्नो फिल्डमा प्याथोजनलाई इन्ट्री गर्न दिनु भएन, एस्टाब्लिश हुन दिनु भएन भने त्यो डिजिजबाट हुने लसलाई तपाईले
कम गर्न सक्नुहुन्छ प्याथोजनलाई इन्ट्री एन्ड इस्टाब्लिशमेन्ट गर्न नदिने तपाईको फिल्ड जस्तो तपाईको घरमा तपाईले जाली हाल्नुहुन्छ लामखुट्टे छिर्न नदिन इन्सेक्ट छिर्न नदिन we are excluding lamkutte outside. If you are able to exclude the pathogen outside of your field, then you will be free of plant pathogen and there will not be disease. That is the principle of exclusion of inoculum. Okay, it is aimed to prevent the inoculum from entering and establishing in the field. Within the principle of exclusion, we can use seed certification procedure. Seed certify किन गरिन्छ भन्दा seed certification तपाईले seed technology मा पढ्नुभयो seed pure हुनुपर्छ seed मा कुनै disease हुँदैन seed मा तपाईले छर्ने seed मा disease छ भने तपाईलाई थाहा छ त्यो disease लहर छरेपछि seed सँगसँगै disease आउँछ भन्नुको मतलब seed सँगसँगै disease field मा घुस्छ त्यो घुस्न नदिनलाई seed लाई certification गर्नु पर्यो seed लाई ट्रिट गर्नु पर्यो तपाईले क्वारेन्टाइन मेजर्स भनेको त तपाईलाई थाहा छँदैछ एक्सक्लुजन अफ इनोकुलम क्वारेन्टाइन मेजर्स तपाईले यसको बारेमा एउटा लेख्न सक्नुहुन्छ आइनो हामीले एक्सक्लुजन गर्न खोजेको क्वारेन्टाइन गरेर विदेशबाट आउने कोरोना सम्भावित पेशेन्टहरुलाई क्वारेन्टाइनमा राख्ने अनि क्वारेन्टाइन टाइममा चाहिँ जुन इन्क्युबेसन टाइम पास भएपछि मात्रै चेक गरेर क्वारेन्टाइनबाट रिलिज गर्ने That is, we are excluding the pathogen entering into the samudaya. हाम्रो समुदायमा pathogen छिर्न र establish हुनबाट हामीले exclusion गरेको. That is exclusion of inoculum. जुन disease vector बाट सर्छ त्यसलाई vector control ले exclusion गर्न सक्छ. जुन disease हावाबाट सर्छ त्यसलाई vector control ले exclusion गर्न सक्छ. जस्तो हामीले डेंगी को example बारम्बार दिएको डेंगीबाट बस्नु छ भने डेंगीको भेक्टर लामखुट्टेबाट बस्नुस् भेक्टरलाई कन्ट्रोल गर्नुस् लामखुट्टेको विषादी छर्नुस् पानी जम्ने खाल्टाखुल्टी बन्द गर्दिनु यी सबै एक्सक्लुजन अफ इनोकुलममा पर्छ त्यसपछि तपाई आफ्नो घरमा डेंगी नलागिकन सुरक्षित हुनुहुन्छ यो भेक्टर कन्ट्रोल भनेको वान एन्ड वानली भेक्टरबाट सर्ने डिजिजको कुरा गर्दैछौं अब इयरबाट सर्ने डिजिजको केसमा एक्सक्लुजन अफ इनोकुलम मे बी डिफरेंट स्टोरी कसरी एक्सक्लुज गर्न सकिन्छ भन्दा जस्तो पुक्सिनिया हावाबाट सर्छ पुक्सिनियाको त्यसको अल्टरनेट हुन्छ बारबेरी प्लान्ट त्यसलाई काटेर बर्न गर्दिनुस् बारबेरी प्लान्टलाई सबैले मार्दिनुस् त्यो पनि एक्सक्लुजन अफ इनोकुलम हुन्छ बिकज इनोकुलम इज हैन इनोकुलम इज नट देयर टु कम इन योर फिल्ड एक्सक्लुजन त्यो इन्ट्री भयो ओके एउटै प्रिन्सिपलले सबैलाई काम गर्छ भन्ने छैन प्रिन्सिपलले दैट इज पोसिबल इन मेनी अफ द डिजिज अभोइडेन्स छुट्टै चीज हो अभोइडेन्स त्यही हुन सक्छ तर तिनीहरुको बीचमा एक्सपोजर नगराउने एक्सक्लुजन भनेको तपाईको फिल्डमा छिर्न नदिने तपाई जुन बेडमा सुत्नुहुन्छ जुन रुममा सुत्नुहुन्छ त्यहाँ लामखुट्टे नछिरोस् लामखुट्टेले प्याथोजन लिएर नछिरोस् दैट इज एक्सक्लुजन दैट इज intended to exclude the pathogen outside of your field. Avoidance is intended to restrict the exposure between the crop and the pathogen. Get it? The third one is eradication. Once the pathogen is within your field, pathogen त्यही छ तपाईको फिल्डमै छ त्यो प्याथोजन छ भने त्यो प्याथोजनलाई हामी इरेडिकेट गर्न सक्यौं भने इस्टाब्लिश भइसकेको छ त्यो प्याथोजन तपाईको फिल्डमा पहिले नै आएर अथवा प्याथोजन ग्रो भइसकेको छ भने त्यसलाई इरेडिकेट गर्न सक्यौं हैन वाइप आउट फ्रम योर फिल्ड अर न्यूट्रलाइज गर्न सक्यौं भने वी क्यान रिड्युस द डिजिज डेभलपमेन्ट द इरेडिकेशन एम टु रिड्युस अर इनएक्टिभेट द इनोकुलम फ्रम द प्लेस where it is already established तपाईको फिल्डबाट इनोकुलमलाई हटाउने जुन उपायलाई हामी इरेडिकेसन भन्छौं अन्डर इरेडिकेसन यु क्यान फलो क्रप रोटेसन sanitation drenching burning हामीले अस्ति एक्जाम्पल दिदै थियौ
किसानहरूले गहुँ काटिसकेपछि गहुँको छ्वाली र अनि ऊ बाल्दिन्छ हैन। दिल्ली सरकारले नबाला भन्छ किसानलाई, अनि गुजरात पन्जाबमा सबैले बाल्दिन्छन्, दिल्लीमा तुवालो लाग्छ। From the perspective of Kisan, they are burning their debris to eradicate the pathogen in the field. From the perspective of the government, agriculture farmers are destroying the environment. That is, eradication is the destruction of the inoculum that is already present on the field is known as eradication. Eradication can be achieved by fumigation, okay, burning, drenching, etc. Now, protection. हामीले के गरियो? अभोइडेन्स गरियो, एक्सक्लुजन गरियो, रोक्दैछौँ हामी। तिनीहरूको कन्ट्याक्ट एक्सक्लुड गरियो, भित्र छिर्न दिएन। भएकोलाई वाइप आउट गरियो। जस्तो कसरी बुझौँ भन्दा विदेशबाट गाउँमा आएकोलाई छिर्न दिएन, क्वारेन्टाइनमा राखेर मात्रै गाउँमा लिएर आइयो। त्यो पहिलो स्टेप एक्सक्लुजन गरियो। एक्सक्लुजन गरिसकेपछि अनि त्यसको वरपर त्यो क्वारेन्टाइनमा राखेको वरपर हामीले सोडियम हाइपोक्लोराइड छर्यो र त्यहाँ भएको प्याथोजनलाई इरेडिकेट गर्यो। त्यति गर्दा गर्दै पनि अर्को मान्छे कोही मान्छेले लाग्यो भने अब प्रोटेक्सन। जब त्यो स्ट्याब्लिश भइसक्यो, इनोकुलम स्ट्याब्लिश भइसक्यो, फिल्डमा आएर क्रपमा आएर स्ट्याब्लिश भइसक्यो भने स्ट्याब्लिश हैन, क्रपमा आइसक्यो, फिल्डमा आइसक्यो भने if we are able to check the establishment, the pathogen is inoculation bhaisakyo, pathogen is there. If we are able to check the establishment of the invading pathogen, then we can reduce the crop loss. Thus, protection, the principle of protection is aimed to inactivate or check the establishment of the pathogen that is invading the crop is known as protection. कसरी गर्ने भन्दा तपाईले केही प्रोटेक्टिभ केमिकल छर्न सक्नुहुन्छ। फिल्डमा प्रोटेक्टिभ हुन्छ नि, प्रोटेक्टिभ फन्जिसाइड भन्छ। डीएम 45 छरेपछि त्यसको 15 दिनसम्म हैन, त्यसको 12 देखि 15 दिनसम्म डीएम 45 छरेको लेड ब्लाइट अफ पोटेटोको प्याथोजन फिल्डमा आयो भने पनि त्यसले डिजिज कज गर्न सक्दैन, किनभने क्रप इज प्रोटेक्टेड विथ द डीएम 45. Okay, that is protection. Protection by dusting, protection by chemical spray, protection by modification of environment. Modification of environment कसरी भन्दा leaf wetness कम भयो भने pathogen को penetration कम हुन सक्छ र you can protect your crop. That is the principle of protection. Okay, eradication, protection. Another is principle of another disease management is host resistance. If you reduce the susceptibility of the host, or if you can increase the resistance of the host towards the pathogen, you can avoid the disease. You know, you can minimize the disease loss caused by the disease. That is host resistance. होस्ट रेसिस्टेन्स तपाईलाई थाहा छ ब्रिडिङ बाट नयाँ भेराइटी किन निकाल्ने भन्दा दैट इज रेसिस्टेन्ट टु सर्टेन डिजिज, अथवा किन निकाल्ने दैट हैज मोर प्रोडक्टिभिटी, और किन निकाल्ने दैट हैज मोर प्रिफरेबल क्यारेक्टरिस्टिक। त्यसैले नयाँ ब्रिडिङ गरेर नयाँ भेराइटी निकालिन्छ। होस्ट रेसिस्टेन्स होस्टको रेसिस्टेन्सी इन्क्रिज गर्ने जुन क्रस प्रोटेक्सन बाट हुन सक्छ। क्रस प्रोटेक्सन भनेको तपाईलाई थाहा छ, क्रस प्रोटेक्सन भनेको सिस्टमिक इन्ड्युस रेसिस्टेन्स, ISR, ESAR, systemic acquired resistance. These are cross protection mechanism. Okay,
Got it? Yes, sir. Now let's talk about the cross protection in more. के गर्छन् भने साइन्टिस्टहरुले के गरेछन् भने जुन टोब्याकोमा लाग्ने टोब्याको मोजाइक भाइरसको बाहिरको कोट प्रोटिन त्यसको खोल बनाउने प्रोटिन बनाउने जिन त्यो जिनलाई टोब्याकोको प्लान्टमा हाल्दैछन् र जेनेटिकल इन्जिनियरिङ गरेर त्यो टोब्याकोको प्लान्ट बनाउँछन् त्यो टोब्याकोको प्लान्टले अब कोट प्रोटिन बनाउँछ के बनाउँछ कोट प्रोटिन भाइरसको कोट प्रोटिन बनाउँछ अब भाइरसको कोट प्रोटिन बनाएपछि के हुन्छ भन्दा भाइरसमा एक किसिमको डिफेन्स इलिसिटेसन हुन्छ र अब वास्तवमै टोब्याको मोजाइक भाइरस आयो भने पनि त्यो टोब्याको मोजाइक भाइरसले अब इन्फेक्सन गर्दैन र टोब्याको मोजाइक भाइरसले त्यहाँ मल्टिप्लाई गर्दैन दैट्स हाउ टोब्याको प्लान्ट गना गेट सेभ्ड दैट इज एन एक्जाम्पल अफ क्रस प्रोटेक्सन प्रोटेक्सनको एउटा एक्जाम्पल हो त्यो क्रस प्रोटेक्सनको एक्जाम्पल हामी क्रस प्रोटेक्सन भनेर भन्छौं अहिलेसम्म फिल्ड स्केलमा क्रस प्रोटेक्सन युज गरेछ त्यस्तो खालको टोब्याको क्रस प्रोटेक्सन त युज गरेछ तर टोब्याकोको भाइरस टोब्याको मोजाइक भाइरसको चाहिँ जिन इन्कर्पोरेट गरेको टोब्याको चाहिँ ग्रो गरेछ छैन फिल्ड स्केलमा ओन्ली दैट इज डन इन ल्याबोरेटरी क्रस प्रोटेक्सनका अरु उपायहरु जस्तो हामी सैलिसाइक्लिक एसिड हाल्यो भने त्यसको एसएआर एन्ड आईएसआर एक्टिभ हुन्छ सिस्टमिक रेसिस्टेन्स एक्टिभ हुन्छ र पछि हुने इन्फेक्सनलाई अभोइड गर्छ we can apply that and we can apply another method but we cannot apply we haven't applied the genetic engineering method in the field till yet अब क्रस प्रोटेक्सन को अर्को एउटा एक्जाम्पल थियो हामी क्रस प्रोटेक्सन को कुरा गर्दै थियौं के हुन्छ भन्दा तपाईलाई एन्टिबडी भनेर थाहा छ एन्टिबडी भनेको वार्म ब्लडेड एनिमलले अगेन्स्ट द एन्टिजेन प्रोडक्सन गर्ने एक किसिमको स्पेसिफिक प्रोटिनलाई एन्टिबडी भनेर भन्छौं एन्टिबडी प्रोडक्सन वान एन्ड ओन्ली वार्म ब्लडेड एनिमलले मात्रै गर्छ ह्युमनले गर्छ घोडाले गर्छ हामीले स्टोरी पढिसकेका छौं वार्म ब्लडेड एनिमलले मात्रै गर्छ एन्टिबडी प्लान्टले एन्टिबडी प्रोडक्सन गर्दैन प्लान्टले कति पनि कहिले पनि एन्टिबडी प्रोडक्सन गर्दैन तर केही वैज्ञानिकको दिमागमा के चढ्यो भन्दा प्लान्टमा एन्टिबडीको जिन हाल्दियो भने प्लान्टले पनि एन्टिबडी प्रोडक्सन गरिहाल्छ भनेर प्लान्टमा एन्टिबडी इन्कर्पोरेट गर्यो जेनेटिक इन्जिनियरिङबाट र प्लान्टले एन्टिबडी प्रोडक्सन गर्न थाल्यो त्यसलाई हामी प्लान्टिबडी भनेर भन्छौं प्लान्टले प्रोडक्सन गर्ने एन्टिबडी तर के कुरा तपाईले बुझ्नु अनिवार्य छ भने नबिर्सनु अनिवार्य छ भने प्लान्टले एन्टिबडी किन प्रोडक्सन गर्यो किनकि त्यो एन्टिबडी कन्टेनिङ जिन चाहिँ प्लान्टमा हाल्दिएको छ त्यसलाई हामी प्लान्टिबडी भनेर भन्छौं प्लान्टिबडी क्यान बी युज्ड अगेन्स्ट प्याथोजन हामीले कुनै प्याथोजनको अगेन्स्टमा प्लान्टिबडी युज गर्न सक्छौं तर प्लान्टिबडी रेगुलर डिफेन्स मेकानिजमको पार्ट होइन प्लान्टमा कहिलेकहिले प्लान्टिबडी भनेर सोध्ला रेगुलर डिफेन्स मेकानिजमको पार्ट होइन वान एन्ड ओन्ली जेनेटिकली इन्जिनियरिङ गरेर एन्टिबडीको जिन हालेको जुन प्लान्ट छ त्यसले हालिएको जिनको प्लान्टिबडी निकाल्छ प्लान्टको ले प्रोडक्सन गरेबाट प्लान्टिबडी भनेर भनेको that is actually the antibody that is a antibody protein produced by a transgenic plant got it that is also a cross protection did you get that Yes, sir. Okay, all right. Now the sixth number point is the therapy. Therapy is the ultimate principle.
अब यसो गर्यो रोक्यो होस्ट रेसिस्टेन्टहरूलाई डिजिज लाग्न दिएन हैन एक्सक्लुजन गर्यो अभोइडेन्स गर्यो एभ्रिथिङ गर्दा पनि डिजिज इस्टाब्लिश भयो भने एटलिस्ट त्यो डिजिजबाट लस धेरै नहोस् सेभरिटी कम होस् डिजिजको सेभरिटी भन्छ जस्तो 10 वटा पात कुहियो भने मोर सेभियर एउटा पात कम कुहियो भने अलिकति लेस सेभियर भने जस्तै सेभरिटी डिजिजको सेभरिटी कम होस् त्यसबाट हुने लस चाहिँ कम होस् भनेर हामी थेरापी गर्छौं इट इज थेरापी द टेक्निक aim to reduce the severity of disease in the infected individual is called therapy therapy ma chemotherapy हामी chemical treatment गर्न सक्छौं chemotherapy भनेर तपाईले फेरि क्यान्सरमा सुन्नु भयो ओके त्यो टर्मिनोलोजी क्यान्सरलाई दिएको हो तर त्यो केमोथेरापी भने जे पनि हुन सक्छ तपाईले फिल्डमा कार्बन डाइजिम एप्लाई गर्नुभयो दैट इज आल्सो अ थेरापी you are applying chemical against a suffering individual त्यो मान्छे हुन्थ्यो भने एउटा एकजना सफरिङ मान्छेको अगेन्स्टमा छर्न हुन्थ्यो हैन तर यो प्लान्ट हो त्यही भएर सफरिङ इन्डिभिजुअलमा हामी एप्लाइङ द केमिकल सो दिस इज थेरापी केमोथेरापी हिट थेरापी हिटले पनि कतिपय अवस्थामा ट्रिट गर्न सकिन्छ हिटबाट त्यसको स्पोरहरू न्यूट्रलाइज गर्न सकिन्छ हिट थेरापी सर्जरी सर्जरी भनेको कस्तो भन्दा सर्जरी गर्दा चाहिँ कस्तो ठुलठुलो अर्चाडहरुमा जहाँ 50 20 वर्ष 30 वर्ष 50 वर्ष ठुलठुला रुखहरु फलिरहेछन् आँपको राम्रो फलिरहेछ त्यसमा कतै क्यान्सर डेभलप भयो भने त्यो रुखै फालेर नयाँ रुख बनाउन त हामीलाई धेरै समय लाग्छ त्यही भएर त्यस्ता जहाँ क्यान्सर लागेको छ जहाँ चाहिँ लोकलाइज इन्फेक्सन छ त्यो इन्फेक्टेड पोर्सनहरुलाई हामी सर्जिकली हटाउँछौं काट्छौं फाल्छौं त्यहाँ बोर्डेक्स मिक्सर लगाउँछौं बोर्डेक्स पेस्ट लगाउँछौं अनि त्यस्ता चीजहरुलाई हामी परिआयो भने ब्रिज ग्राफ्टिङ पनि गर्छौं जसलाई हामी सर्जरी भन्छौं प्लान्टमा गरिएको चीजलाई पनि सर्जरी भन्छ त्यसरी and biological control agents application of biological control agents मा हामी बायोकन्ट्रोल एजेन्ट्सहरु युज गर्न सक्छौं तपाईलाई थाहा छ डिजिजमा युज हुने बायोकन्ट्रोल एजेन्ट्स स्युडोमोनास फ्लोरेसेन्स के ट्राइकोडर्मा भिरिडी एजोटोब्याक्टर हैन एजोटोब्याक्टर पेलियोमाइसिस लियासिनस these are the example of biological control agent we can use against the disease okay these are the 6 principles of the plant disease management तपाईलाई plant disease management को long question मा सोध्यो भने यो 6 वटा पोइन्टहरु लेख्नु पर्छ र अगाडिको 3 टा from the Vander Plank's equations Vander Plank's viewpoint ले 3 टा र होलिस्टिक मा हेर्दाखेरि यो 6 वटा प्रिन्सिपलहरु तपाईले लेख्नु पर्छ लङ क्वेशन मा आयो भने okay there are 6 principles one is avoidance 2 is exclusion 3 is eradication 4th is the protection 5th is the worst resistant and the 6th is the therapy get it Yes, sir. सर हजुरले यो सर्जरी भन्नुभयो नि त्यसमा यो सर्जरी गर्नेमा चाहिँ ब्रिज ग्राफ्टिङ भन्नुभयो है not exactly हामीले सर्जरी गर्ने भनेको जुन लोकलाइज इन्फेक्सन हुन्छ प्लान्टमा जस्तो ट्री अर्चार्ड्सहरुमा लोकलाइज ट्युमर्सहरुको इन्फेक्सन भयो हैन जस्तो क्राउन गल भयो भने त्यस्ता क्राउन पोर्सनलाई हामी हटाउन सकिन्छ सर्जिकली आउट गर्न सकिन्छ त्यसलाई हामी सर्जरी भन्छौं सर्जरीमा कहिले त्यो सर्जरीलाई सपोर्ट गर्नको लागि ब्रिज ग्राफ्टिङ दिनुपर्ने आवश्यकता हुन सक्छ तपाईले ब्रिज ग्राफ्टिङ भनेको थाहा छ बीचमा तपाईले केही कुरा कोट्टाएर फाल्नुभयो रुख अलिकति लुलो भयो त्यसलाई इनफ वाटर एन्ड न्यूट्रिएन्ट मेटेरियल पुग्दैन भनेर तपाईले यताबाट अर्को ल्याएर ब्रिज गरेर दिनुहुन्छ दैट इज ब्रिज ग्राफ्टिङ Bridge grafting is a supportive measure only. Surgery is surgery. We just remove the infected portion, which is localized infection. Systemic infection like surgery garna milदैन
तपाईलाई थाहा छ नि सिस्टेमिक इन्फेक्सन र लोकलाइज इन्फेक्सन भनेको के हो, किन सर्जरी गर्न मिल्दैन। जस्तो क्यान्सरको स्टेज 1 हुन्छ, स्टेज 2 हुन्छ। क्यान्सर कतै कुनै सेलमा ग्रो गरेर बस्छ क्यान्सर, त्यो स्टेज 1 हो हैन। त्यसबाट अलिकति वरपरको टिस्युमा फैलिन्छ, त्यो स्टेज 2 हो। स्टेज 2 सम्म क्यान्सर जहिले पनि लोकलाइज हुन्छ, जहाँ छ त्यही छ, खुट्टामा छ खुट्टामै छ, ओके, औलामा छ औलामै छ, दैट इज स्टेज 2 क्यान्सर। अब स्टेज 2 बाट स्टेज 3 मा जानु भनेको त्यो क्यान्सर सेलहरु त्यहाँबाट छुट्टिएर रगतमा बग्न थाल्छ। रगतमा बगिसकेपछि रगतबाट अब खुट्टाको क्यान्सर कहाँ पुग्छ, रगत दौडेर मुटुमा पुग्छ, कलेजोमा पुग्छ, जहाँ पनि पुग्छ क्यान्सरको सेल, दैट इज स्टेज 3। अब स्टेज 4 भनेको के हो भने त्यो जहाँ पुग्यो, खुट्टाको क्यान्सर फैलेर कलेजोमा पुग्यो, बोन म्यारोमा पुग्यो भने, पुगेर त्यहाँ फेरि त्यहाँ अट्याच भएर त्यहाँ पनि क्यान्सर डेभलप भयो भने, दैट इज स्टेज 4, ओके। दीज आर द स्टेजेस अफ क्यान्सर। त्यस्तै सर अनि यो प्लान्टी बडीले चाहिँ अब स्पेसिफाइड प्याथोजनको अगेन्स्टमा मात्रै काम गर्ने हो कि एज अ होल प्याथोजनको अगेन्स्टमा काम गर्छ? भेरी एक्सलेन्ट क्वेसन। प्लान्टी बडी एन्टिबडी भनेको जहिले पनि स्पेसिफिक के रे एन्टिजिनको एगेन्स्टमा मात्रै डिजाइन गरिएको हुन्छ। सो इट विल एक्ट अगेन्स्ट द स्पेसिफिक प्याथोजन वानली, त्यो प्याथोजनलाई मात्रै काम गर्छ। तपाईलाई इभन अब अहिलेको भ्याक्सिनेसनको खेला एन्टिबडीको खेला त हो नि, हाम्रो कोरोनाको भ्याक्सिन भनेको एन्टिबडीको खेला त हो। हाम्रो शरीरमा भ्याक्सिन लगाएपछि एन्टिबडी प्रोडक्सन हुन्छ। अनि कहिले कहिले के कुरा चल्छ भने कोरोना भेरिएसन हुँदैछ, कोरोनाको भेरिएन्ट आउँदैछ, त्यो एन्टिबडीले त्यही कोरोनाको पनि भेरिएन्ट जेनेटिक इन्फर्मेसन फरक भएपछि त्यही भेरिएन्टलाई पनि काम नगर्न सक्छ, गर्न पनि सक्छ। कहाँ भेरिएसन भएको छ भन्नुको मतलब त्यतिसम्म स्पेसिफिक हुन्छ। गरे त्यसकै भेरिएन्टलाई पनि क्याच नगर्न सक्छ, तर स्पेसिफिक प्याथोजनलाई मात्रै त्यसले ट्रिट गर्छ अथवा के गर्छ, गर्नुपर्ने काम गर्छ। Alright, that is about therapy and remaining thing. Now, principle of plant is हजुर सर यो हिट थेरापी चाहिँ कसरी गरिन्छ? Heat therapy, we can kill the part of the plant with the heat that is infected. Okay, heat बाट part of the plant लाई चाहिँ infected part लाई चाहिँ kill गर्न सकिन्छ। त्यो मात्रै नभएर जहाँ प्याथोजनको प्रेजेन्स छ, सीड हैन, सीडमा प्याथोजनको प्रेजेन्स छ भने त्यसलाई चाहिँ हट वाटरमा चाहिँ हामी ट्रिट गर्न सक्छ, हट वाटर ट्रिटमेन्ट गर्न सक्छौं। जस्तो तपाईले के भनेर भन्दा तपाईले एउटा बोडी ल्याउनु भएको छ, बोडी हार्वेस्ट गर्ने बित्तिकै, बोडी अथवा कुनै फलफुल हार्वेस्ट गर्ने बित्तिकै त्यो हार्वेस्टेड फलफुल बोडीमा प्याथोजन टाँसिया छ, सर्फेसमा टाँसिया छ भने त्यसलाई हट वाटर ट्रिटमेन्ट गरेर स्टोरेज गर्नुभयो भने, हट वाटर ट्रिटमेन्ट गरेर स्टोरेज गर्नुभयो भने त्यहाँको प्याथोजन किल हुन्छ हैन। किल भने थेरापी नै हो। त्यहाँको प्याथोजन किल हुन्छ र त्यो स्टोरेजमा जाँदाखेरि त्यसबाट लङ्गर स्टोरेज, लङ्गर ड्युरेसन सम्म त्यो प्रोडक्ट चाहिँ स्टोरेज हुन सक्छ। सर अनि स्ट्यान्डिङ क्रपमा चाहिँ धेरै नै इफेक्ट गरेछ भने चाहिँ के गर्न सकिन्छ हिट थेरापीबाट? क्वेसन त्यस्तो होइन। क्वेसन कस्तो हो भने हिट थेरापी पनि हुन सक्छ प्लान्टमा। यसले तपाईलाई के भन्न खोजेको हो भने प्लान्टमा हिट थेरापी पनि हुन सक्छ। केही लोकलाइज इन्फेक्सनलाई हामी हिट थेरापीले इरेडिकेट गर्न सक्छौं, किल गर्न सक्छौं अथवा कम गर्न सक्छौं भन्ने हो। जस्तो हिट थेरापी छ भने त्यो मेवाको प्लान्टमा नि युज गर्न मिल्ने अथवा टोमेटोको प्लान्टमा नि युज गर्न मिल्ने हुनुपर्छ भन्ने होइन। कुनै कुनै प्लान्टमा हिट थेरापी भन्ने चीज युज गरिन्छ हैन, भन्ने तरिकाले बुझ्ने हो। सबै चीजमा सबै चीज युज हुँदैन।
कतिपय चिज त इरेडिकेसन गर्नै सकिँदैन तर पनि इरेडिकेसन गर्ने भन्ने जुन प्रिन्सिपल छ नि यो प्रिन्सिपल मध्ये प्रिन्सिपल हो त्यो प्रिन्सिपल युज हुन नि सक्छ कतिपय अवस्थामा नहुन नि सक्छ according to the situation